नमस्कार म केदार घिमिरे तपाईँहरूकै माग्ने बुढो म मा आज नेपाल आइडलको विषयमा आफ्नो सानो धारणा राख्दैछु हुन त मेरो धारणाले के नै फरक पर्ला र होइन अहिले चाहिँ यसलाई भोट गरौँ त्यसलाई नगरौँ यसलाई जिताउँ उसलाई हराउँ त्यसले त्यसो किन भन्यो उसले उसो किन गर्यो यो जात जातिका कुरा हुन् कि यता यता धेरै कुराहरू चाहिँ अहिले स सा, सामाजिक सञ्जालमा चर्चामा छ चा। मलाई चाहिँ के लाग्छ भने जो जो भए पनि ती सबै नेपालीकै छोराछोरी हुन् हाम्रै दाजुभाइ दिदीबहिनी नै हुन् हुन त मलाई पनि प्रेसर आएको थियो कि एकजना भाइ त्यहाँ प्रतिस्पर्धी मध्ये एकजना चाहिँ हाम्रो छिमेकै हुनुहुन्छ उहाँको पक्षमा भोट गरिदिउँ तपाईँले एउटा भिडियो भयो भने धेरै भोट आउँछ यस्तै कुराहरू आएको थियो तर त्यसो गर्नु उचित नहोला हामीले गर्व गर्ने कुरा चाहिँ के हो भन्दाखेरि पहिले पहिले बम्बईमा गएर गीत रेकर्ड गर्नु पर्थ्यो एकदम खर्चिलो थियो अहिले नेपालमै स्टुडियोहरू खुलेका छन् यहीँ यस्ता यस्ता प्रतिभाहरू जन्मिरहेका छन् यो कुरामा चाहिँ गर्व गर्नुपर्छ जस्तो लाग्छ नेपाल एउटा चाहिँ एकदमै भाषिक अतिक्रमणमा गुजिरिरहेको देश हो जस्तो लाग्छ मलाई चाहिँ जस्तो यहाँ चाहिँ विदेशी सिनेमाहरू चल्छन् विदेशी भाषाहरूले स्थान पाउँछन् रेडियोहरूमा पनि विदेशी गीतहरू बज्छन् तर त्यो मात्रामा नेपाली गीतहरू चाहिँ अन्यत्र मुलुकमा त्यसरी बजेको पाइँदैनन् त्यो हिसाबले चाहिँ हाम्रो लागि एउटा खुसीको कुरा के हो भने नेपाल आइडलले ने, नेपालमा चाहिँ धेरै नेपाली गीतहरू गुन्जायो नेपाली दर्शकहरूका लागि टेलिभिजनमा अथवा युट्युबमा हेर्ने एउटा नेपाली गीतहरू सुन्ने पुराना पुराना गीतहरू सुन्ने जुन एउटा अवसर जुटाइदियो त्यो त्यसको लागि चाहिँ एपी वान टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद दिनुपर्ने हुन्छ र विशेष गरी यो भोट गर्ने एउटा जुन सिस्टम छ भोट गर्दाखेरि चाहिँ जोसँग धेरै पैसा छ उसले धेरै भोट किन्न सक्ने धेरै भोट हाल्न सक्ने हुँदाखेरि चाहिँ प्रतियोगिता त्यति निष्पक्ष देखिँदैन र भोट गर्दा गर्दा, गर्दा। मान्छे कङ्गालै हुने अवस्था पनि आउन सक्छ त्यो नभएर त्यो सिस्टमको सट्टा चाहिँ एउटा निर्णायकले निर्णय गर्ने सिस्टम भइदिएको भए राम्रो हुन्थ्यो तर उहाँहरूको पनि आफ्नै बाध्यता होला त्यसबाट आर्थिक सङ्कलन गर्नुपर्ने पनि एउटा अर्थ सङ्कलन पनि एउटा मा हुनसक्ला र आफू आफूलाई जो जो मन परेको छ उसलाई भोट गरौँ र अहिलेको नेपाल आइडलले कम्तीमा पनि यही सिजनमा दसजना जति स्टारहरू जन्माउनेछ चाहे हार्ने हुन् चाहे थर्ड हुन् फोर्थ हुन् फिफ्थ सिक्स्थ जो भए पनि ती सबै स्टारै हुन् र तिनले अब तिनका स्वरहरू हामीले अब नेपाली चलचित्रमा सुन्न सक्नेछौँ रेडियोमा सुन्न सक्नेछौँ स्टेज सोहरूमा उहाँहरूले गाउनुहुनेछ र जसरी भए पनि हाम्रै भाइ बहिनीहरू अब चाहिँ अगाडि आइसक्नु भएको छ त्यसैले यसले हार्यो उसले जित्यो वा यो भनेर पक्ष विपक्ष लिनुभन्दा पनि नेपाली गीत सङ्गीतको क्षेत्रले जितेको छ यसमै गर्व गरौँ भन्न मन लागेको छ धन्यवाद केही बढी बोलेको भए क्षमा पाउँ